सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। बाल सुधारमा रहेका भक्तपुरका बाल सुधारमै फर्काउने सहमति सम्बन्धी प्रसङ्गबाट वीरगञ्ज स्थित बाल सुधार गृहबाट 15 कैदीलाई पुनः भक्तपुर बाल सुधार गृहमा फर्काउने सहमति भएको छ। त्यहाँबाट ल्याइएका 18 मध्ये 15 जना कैदीलाई फिर्ता पठाउने सहमतिपछि वीरगञ्ज स्थित बाल सुधारको अवस्था नियन्त्रणमा आएको छ। मंगलबार रातभर 3 साता अघि भक्तपुरको बाल सुधार गृहबाट ल्याइएका 18 जना बाल कैदी र यहाँ पहिलादेखि बस्दै आएका कैदीहरू बीच झडप भएको थियो। झडपले उग्र रूप लिँदा स्थिति नियन्त्रण बाहिर गएको थियो। बाल कैदी बीच भएको झडपमा 11 जना कैदी र 3 जना प्रहरी घाइते भएका थिए। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भक्तपुरबाट आएका 18 जना कैदी मध्ये 15 जना फिर्ता पठाउने सहमति भएपछि मात्रै स्थिति नियन्त्रणमा आएको बताउनुभयो। भक्तपुरबाट आएका बाल कैदीहरूले यहाँ नबस्ने भन्दै विरोध जनाउँदै आएका थिए। सोही विषयलाई लिएर उनीहरूले सुधार गृहका नाइकेसँग विवाद गरी कुटपिट गरेपछि स्थिति तनावग्रस्त बनेको हो। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, प्रहरी उपरीक्षक कोमल विक्रम शाह, वीरगञ्ज महानगरपालिका अन्तर्गत बाल बालिका शाखा प्रमुख सावित्री भण्डारी, पत्रकार मानव अधिकार कर्मीहरू र कैदीहरू बीच बुधबार दिनभर वार्ता भएको थियो। भक्तपुरबाट ल्याइएका 18 जना मध्ये 15 जना कैदीलाई फिर्ता पठाउने, सुधार गृहभित्र बिजुली, खानेपानी, सरसफाई, निशुल्क स्वास्थ्य उपचारको राम्रो व्यवस्था हुनुपर्ने लगायतका विषयमा सहमति भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो। बाल कैदीहरूले उठाएका मागलाई सम्बोधन गर्न पर्साका प्रमुख जिल्ला अधिकारी रेग्मीले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सर्लाहीमा मोटरसाइकल दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। बिहीबार बिहान बागमती नगरपालिका 8 गाजली चौक स्थित राजघाटबाट सोल्टी आइरहेको मोटरसाइकल र हरिवनबाट रौथटको समनपुर जाँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालक बागमती 8 शङ्करपुरका 50 वर्षीय गणेश कार्की गम्भीर घाइते भएको हरिवन स्थित सरस्वती हस्पिटल हरिवनमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै 3 जना घाइते भएका छन्। अर्को मोटरसाइकल सवार हरिवन नगरपालिका 1 का 32 वर्षीय मुकेश कुमार शाह, उनको श्रीमती 26 वर्षीय शान्ता कुमारी शाह र 3 वर्षीय छोरा प्रिया कुमारी शाह घाइते भएका छन्। प्रियाको टाउकोमा चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय बरातबाका प्रहरी नायब उपरीक्षक लीला राज लामिछानेले जानकारी दिनुभयो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज कुसे औँसी अर्थात् बाबुको मुख हिर्ने दिन मनाइँदैछ। आज बुधबार आज बुबा हुनेले मिठा मिठा परिकार बनाएर खुवाउने, लुगा फटो र विभिन्न उपहार दिने चलन छ। बाबु नहुनेले विभिन्न तीर्थस्थलमा गई तर्पण तथा श्राद्ध गर्ने परम्परा छ। दिवंगत पितृलाई तर्पण, सिधा दान र पिण्ड अर्पण गर्न बिहीबार बिहानैदेखि काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर उत्तरगाया पितृ तीर्थधाममा भक्तजन भिड लागेको छ। कृष्ण भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वरमा गई तर्पण, शिरादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्छन् भन्ने धार्मिक विश्वास छ। यही विश्वासका कारण बिहानैदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीको समेत गोकर्णेश्वर मन्दिर परिसरमा भिड लागेको हो। गोकर्णेश्वरमा भक्तजनको भिडका कारण बिहानैदेखि सुन्दरी जल, जोरपाटी र बागमतीको कोरिडोर भएर गोड्ने गाडीलाई निषेध गरिएको ट्राफिक प्रहरी वृत्त बौद्धले जनाएको छ। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकोले यहाँ आए पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्छन् भन्ने धार्मिक विश्वासका कारण पनि भाद्र औँसीका दिनमा यस मन्दिरमा भक्तजनको भिड बढ्ने गरेको मन्दिरका पुजारी जगदीश भट्टले जानकारी दिनुभयो। जल शिरा दान गरेर उत्सव स्वरूप उहाँहरूको भक्ति भावसँग चाहिँ स्वर्गवास होस्, दुःख नपाउन् भनिकन चाहिँ आफ्ना पुर्खाहरूले चाहिँ सन्तानहरूले चाहिँ जल पिण्ड दान दिने चलन हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज पनि हो र हाम्रो सनातन हिन्दू धर्ममा गर्नुपर्ने कर्तव्य गर्नुपर्ने भएको र गर्नुपर्छ नै र पितृ उद्धार नै संसार कुल उद्धारको लागि गर्ने हो। संसार के भन्नुलाई भने पितृ उद्धार गर्नु भनेको गोकर्णेश्वर महादेव थान भनेको जब बुवाहरू पिताहरू स्वर्ग भइसकेपछि उहाँहरूको नाममा यहाँ आएर जल तर्पण दिँदाखेरि उहाँहरूले पनि मोक्ष हुने र बाँकी भएका उहाँहरूका सन्तानहरूले नाति पनाति छोरा बुहारी इत्यादिहरूले चाहिँ
सुख सन्तुष्टि हुने र उहाँहरूले आशिष दिए बापत चाहिँ पितृहरूले आशिष दिए बापत चाहिँ उहाँहरूका सन्तानहरूले सुख भोग गर्न पाउने सन्तुष्टि हुने र उहाँहरूले पनि मोक्ष पाउने मेरा कुलहरूले छोरा नातिहरूले मलाई जल पिण्ड दिए भनेर चाहिँ उहाँहरू पनि सन्तुष्टि हुने एउटा यो आशा गर्ने पर्व हो र आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जो जीवित बुबा हुनुहुन्छ पिताहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रत्यक्ष छोरी चेली छोरा नाति आफ्नो जोसन सन्तानहरूले चाहिँ गएर मिठान्न जो सकिन्छ जे जस्तो छ आफ्नो शक्ति अनुसारले सके किनेर नसके बनाएर जस्तो सकिन्छ भोजन गराइदियो भने आफ्नो हातबाट भोजन गराइदियो भने उहाँको आत्मा पनि सन्तुष्टि हुन्छ खुसी हुनुहुन्छ वरदान दिनुहुन्छ भन्ने चाहिँ एउटा मान्यता पर्व हो। मेलाका लागि जो बुधबारदेखि नै 100 जना स्वयंसेवक खटाइएको पनि बताउनुहुन्छ। आजको बेलुकासम्म झन्डै 5 लाख भक्तजनले मन्दिर क्षेत्रमा आएर पितृप्रति सम्मान भाव प्रकट गर्न सक्ने गरी व्यवस्थापन गरिएको पनि समितिले जनाएको छ। बिहान 10 बजेसम्म झन्डै 2.25 लाख भक्तजनले गोकर्णेश्वर बाट उत्तरगायासम्म बागमती किनारमा बसेर पितृप्रति सम्मान भाव प्रकट गरेको पनि अध्यक्ष महतले उल्लेख गर्नुभयो। संविधान सभा का अध्यक्ष एवं नेकपा एमाले का उपाध्यक्ष सुभाष चंद्र नेमाङ को राजकीय सम्मान का साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय नेमाङ को बिहिबार पशुपति आर्य घाटमा राजकीय सम्मान का साथ अन्त्येष्टि गरिएको हो। यसअघि स्वर्गीय नेमाङ को पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेमाङको पार्थिव शरीरमा कम्युनिस्ट पार्टीको झण्डा उडाउनु भएको थियो। नेमाङलाई प्रधानमन्त्री दाहाल, अध्यक्ष ओली, कांग्रेस सभापति शेरबहादुर देउबा, सभामुख देवराज घिमिरे, मन्त्रीहरू लगायतका नेता कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली दिनुभयो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले 17 तोपको सलामी अर्पण गरेका थिए। उहाँको पार्थिव शरीरलाई पशुपति आर्य घाटमा छोराहरू मिसङ्गो र सुहाङ नेमाङले दागबत्ती दिनुभयो। नेपाली सेनाको टोलीले शोकधुन बजाएको थियो। नेमाङको गत मंगलबार निधन भएको थियो। काठमाडौँको बालुवाटार स्थित निवासमै अचेत हुनुभएका उहाँलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्री परिषदको बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उहाँको पार्थिव शरीरलाई एक दिन नेकपा एमाले पार्टी कार्यालय च्यासल र एक दिन निजी निवास बालुवाटारमा राखिएको थियो। बिहिबार बिहान निजी निवासबाट टिचिङ अस्पताल, नारायण गोपाल चोक, धुम्बाराही, चावहिल हुँदै पशुपतिसम्म शवयात्रा गरिएको थियो। राष्ट्रिय सभाको आज बसेको बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ प्रति शोक प्रस्ताव पारित गरेको छ। विक्रम सम्वत 2009 फागुन 28 गते जन्मिनुभएका नेमाङको 71 वर्षको उमेरमा मंगलबार निधन भएको थियो। नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079 मा प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँ विक्रम सम्वत 2063 मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 63 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 र 2070 सालको संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। नेमाङको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2009 साल फागुन 28 गते जन्मनुभएका संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा मिति 2080 साल भदौ 26 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 र 2052 मा राष्ट्रिय सभा सदस्य, 2056 मा प्रतिनिधि सभा सदस्य, 2063 मा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079 मा
सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। साथै 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमा नै व्यवस्थापिका संसदको सभामुख र 2065 र 2070 को संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। यसै गरी 2056मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति हुनुभएका स्वर्गीय नेमाङ कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। यो बैठक स्वर्गीय नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका यसैगरी 2056मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापति हुनुभएका स्वर्गीय नेमाङ कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी असोज 12 गते शुक्रबार दिउँसो 1:01 बस्नेछ। प्रतिनिधि सभाले संविधान सभा अध्यक्ष, प्रतिनिधि सभा सदस्य तथा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहीबार बसेको बैठकले सर्वसम्मत रूपमा शोक प्रस्ताव पारित गरेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। नेमाङको निधनको शोकमा प्रतिनिधि सभामा 1 मिनट मौन धारण गरिएको थियो। गत मंगलबार हृदयघातबाट निधन भएका नेमाङको बिहीबार राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँको निधनप्रति शोक व्यक्त गर्दै सरकारले बिहीबार सार्वजनिक बिदा समेत दिएको छ। धनी सुभाष चन्द्र नेमाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूर्णीय क्षति पुगेको छ। स्वर्गीय नेमाङ विक्रम सम्वत 2048 र 2052 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्यमा र विक्रम सम्वत 2056 सालको प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभा र व्यवस्थापिका संसद सदस्य, विक्रम सम्वत 2064 र 2070 सालको संविधान सभा सदस्य निर्वाचित एवं विक्रम सम्वत 2074 र विक्रम सम्वत 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट इलाम जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। उहाँले विक्रम सम्वत 2064 र 2070 सालमा संविधान सभा अध्यक्ष र पुनर्स्थापित प्रतिनिधि सभा व्यवस्थापिका संसद र प्रतिनिधि सभा अवधिभरको व्यवस्थापिका संसदको सभामुखमा 4 पटक निर्वाचित भई निर्णायक र प्रेरक भूमिका निर्वाह गर्नुभएको थियो। पूर्व कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री हुनुभएका दिवंगत नेमाङ विक्रम सम्वत 2056 सालमा सार्वजनिक लेखा समितिको सभापति समेत हुनुभएको थियो। नेपालको वर्तमान संसद र संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँको देहावसानको यस दुःखद घडीमा प्रतिनिधि सभाको यो बैठक सुभाष चन्द्र नेमाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। उहाँ संविधान सभा अध्यक्ष, पूर्व सभामुख तथा प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। नेमाङ 2048 र 52 सालमा राष्ट्रिय सभा सदस्य रहेका थिए। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले गत वर्ष आर्थिक उत्पादनको अनुपातमा गिरावट आए पनि विश्वव्यापी ऋणको भार कोरोना महामारी अघिको भन्दा निकै माथि रहेको जनाएको छ। IMF ले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सार्वजनिक र निजी दुवै ऋण सहित कुल ऋण गत वर्ष विश्वको कुल गृहस्थ उत्पादन GDP को 238% रहेको छ, जुन 2019 को तुलनामा 9% बढी हो।
आइएमएफले उच्च सार्वजनिक ऋण हुनुलाई विश्वव्यापी विकासमा देखिएको सुस्ततालाई जिम्मेवार ठहराएको छ, जुन निजी ऋणको तुलनामा सुस्त दरमा घटिरहेको छ। आइएमएफले भनेको छ वित्तीय घाटाले सार्वजनिक ऋणको स्तरलाई उच्च राखेको छ, किनकि धेरै सरकारले वृद्धिलाई बढावा दिन र महामारीसँग सम्बन्धित वित्तीय समर्थन समाप्त भए तापनि खाद्य र ऊर्जाको मूल्य वृद्धि रोक्न बढी खर्च गरेका छन्। यसले सरकारहरूलाई निजी ऋणको सतर्क निगरानी, सार्वजनिक ऋण स्थिरताको व्यवस्थापन गर्न विश्वसनीय वित्तीय ढाँचाहरू सृजना गरेर ऋणको कमजोर कम गर्न तत्काल कदम चाल्न आह्वान गरेको छ। महामारीको समयमा ऋणको स्तर बढे पनि सार्वजनिक र निजी क्षेत्र दशकौँदेखि बढ्दै गएका छन्। आइएमएफका अनुसार यो वृद्धिको ठूलो हिस्साका लागि चीन जिम्मेवार छ। हालका वर्षहरूमा कुल गृहस्थ उत्पादन प्रतिशतको रूपमा उसको ऋण तीव्र रूपमा बढेको छ, जुन संयुक्त राज्य अमेरिकाको समान स्तरमा पुगेको छ। न्यून आय भएका देशहरूमा ऋण पनि बढ्दै गएको छ, जसले चुनौती र कमजोरीहरू सृजना गरेको छ। यसमा कम आय भएका विकासशील देशहरूको आधाभन्दा बढीमा ऋण सङ्कटको उच्च जोखिम पनि समावेश छ। आइएमएफले भनेको छ ऋणको बोझ कम गर्नाले वित्तीय तिक्तता सृजना हुने र नयाँ लगानीलाई अनुमति दिनेछ। यसले आगामी वर्षहरूमा आर्थिक वृद्धिलाई बढावा दिन मद्दत गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरला राज्यमा निपा भाइरस संक्रमण भएर 2 जनाको ज्यान गएको पुष्टि भएपछि चेतावनी जारी भएको छ। केरलाकी स्वास्थ्य मन्त्री बीना जोर्जले राज्यभर चेतावनी जारी गरेको जानकारी दिनुभयो। बीबीसीले जनाएको छ केरलामा सन् 2018 यता अहिले चौथो पटक निपा भाइरस प्रकोप फैलिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस संक्रमण सुँगुर वा चमेरोबाट मानिसमा सर्ने जेनेटिक रोग हो। यो भाइरस मानिसबाट मानिसमा पनि सर्छ। यो रोगको औषधि र खोप छैन, तर मृत्युदर भने उच्च छ। केरलामा सन् 2018 मा 18 जनामा निपा भाइरस संक्रमण पुष्टि भएकोमा 17 जनाको ज्यान गएको थियो। रोग लागे पनि धेरैलाई लक्षण देखिँदैन। कडा खालको लक्षण देखिएकाहरूलाई लक्षण अनुसारको उपचार गर्ने र हेरचाह गर्ने गरिन्छ। भारतका स्वास्थ्य मन्त्री मनसुन माण्डविया ले संघीय सरकारले केरला राज्यमा निपा भाइरस प्रकोपको आकलन गर्न र प्रकोप व्यवस्थापन गर्न राज्य सरकारलाई सहयोग पुगोस् भनेर एउटा विज्ञ टोली पठाएको जानकारी दिनुभयो। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीले आशंका गरेका छन्। लिबियाको डेर्ना शहरका मेयरले अचानक आएको बाढीका कारण झन्डै 20,000 जना मानिसको ज्यान गएको अनुमान गरेको बताउनु भएको बीबीसीले जनाएको छ। अहिलेसम्म 5,500 जनाको शव भेटिएको छ। गएको आइतबार आएको विनाशकारी बाढीले देशको पूर्वी क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। बन्दरगाह शहर डेर्नामा मेयरले साउदी न्यूज च्यानल अल अरेबियालाई 2वटा बाँध भत्किएर आएको बाढीमा झन्डै 18 देखि 20,000 मानिसको ज्यान गएको अनुमान गरेको बताउनु भएको खबरमा उल्लेख छ। मानिसहरू सुतिरहेको समयमा सुनामी जस्तै गरेर ठूलो बाढी आएको थियो। धेरै शव अझ पनि भग्नावशेष मुनि वा समुद्रमा पुरिएका छन्। यस कारणले रोग सर्ने जोखिम बढेको छ। यसैबीच लिबियाका धेरै छिमेकीले उद्धार टोली र मानवीय सहायता सामग्री पठाउन थालेका छन्। लिबियाका बाढी पीडितलाई सघाउन संयुक्त राष्ट्रसङ्घले तत्काल 1 करोड अमेरिकी डलर उपलब्ध गराउने घोषणा गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।